परिवारको विचार त्यो भाइ हस्पिटलमा हुँदा पनि म भेट्न गएको थिएँ र त्यो भाइको एकदमै राम्रो बाल गायक लोकप्रिय व्यक्ति सबैले मन पराउने र विभिन्न ठुला ठुला मिडिया हाउसहरूमा पनि गएको र राम्रो भविष्य थियो तर आज परिवारको केयरलेसले गर्दाखेरि त्यो भाइको भविष्य डामाडोल भएको देख्दाखेरि दुःख लाग्यो। हिजोको जुन अवस्था थियो जुन एउटा पाइजामामै दिसा पिसाब गरेर दिसा पिसाबै हिँडिराख्नु भएको थियो पैसा मागिराख्नु भएको थियो त्यो परिवारको केयरलेस थियो। सबै परिवारले त्यो भाइलाई हेरेर सिक्नुपर्छ एउटा परिवारको दायित्व के रहेछ। बेला यस्तो नि त बेला बेलामा विवादमा आइराख्नु यो कतै मिडियाबाजी हो कि भन्ने जनताको बुझाइ पनि छ। हिजो उनी एकदमै धेरै सिकिस्त बिरामी हुँदा परिवारले नसकेर उनको फ्यान फलोस अथवा नेपाली जनताले सहयोग गरेरै उपचार सम्पन्न भयो। भोलिको दिनमा त्यो खालको घटना पूर्ण दोहोरियो भने सचिनको उपचार हुने अवस्था के छ? धेरै नै कम देख्छु किनभने पटक पटक सचिनको बारेमा त्यही भइराखेको छ होइन। सचिनभन्दा पहिला एकजना भाइ हुनुहुन्थ्यो जुन भाइले चाहिँ एउटा गीत गाएर घर परिवार सबै बनाइसक्नु भयो अनि आज सचिनको हिजो जे हालत थियो त्योभन्दा पनि नाजुक हालत के किन यस्तो छ किनकि त्यो परिवारको कारणले गर्दा। भनेपछि अहिले जुन सचिनको अवस्था आयो यो अरूको होइन सचिनको आफ्नो दोष पनि छैन परिवारको हेरचाह कमी भएको कारणले परिवारको हेरचाह कमी र गाइडलाइनको कमी भएर अब सचिनलाई एउटा के भयो भने हेबिट भयो क्या उसलाई बानी भइसक्यो। अनि हामीले चाहिँ अर्थात् नेपाली कलाकारहरूले चाहिँ सचिनको बारे आवाज किन उठाएन किनकि उनी पनि कलाकार क्षेत्रमा आबद्ध छ। भोलिको दिनमा सचिन जस्तो व्यक्तित्वहरू बिस्तारै हराउँदै जाने हो भने त हामीले फेरि कला संस्कृति बिर्सिने त होइन। माफ गर्नुहोला मिडियाहरूले यो कुरा नउठाएको होइन बारम्बार उठाएको थियो। यदि मिडियाले नउठाएको भए सायद सचिन भाइ जीवित रहने थियो कि रहने थिएन आजको दिनसम्म हिजो त्यो माग्दै हिँडेको दृश्य हामीले हेर्न पाउँथ्यौँ कि पाउँथेनौँ त्यो पनि थाहा थिएन। त्यसैले मिडियाहरूलाई दोष लाउनु मिल्दैन। हिजो पनि त मिडियाहरूकै केही व्यक्तिहरू गएर उद्धार गरेको थियो त्यहाँ। तर कतिपय त सचिनकै फोटो देखाएर पनि यति बेला कमाउ धन्दा गरे मिडियाहरूलाई भन्ने मिडियालाई पनि आरोप लागेको छ। यस्तो तपाईँको कुनै पनि गाडी चलाएर गाडी ड्राइभरले पेसेन्जरसँग पैसा उठाएर त्यो आफूले कमायो भन्नुलाई त्यो कमाइ धन्दा भन्नु मिल्दैन। सेवा हो त्यो सेवा हो। भनेपछि मिडियाले सेवा गरेका थिए कसैको ज्यान उद्धार गरेका थिए त्यसो मिडियाको कारणले त सचिन भाइ चिनियो नभए सचिन भाइ चिनि नै थिएन नि। त्यसैले मिडियालाई मात्रै गाली गर्नु आजको यो युगमा ठिक होइन। भनेपछि अहिलेलाई सचिनलाई यो अवस्थामा पुर्याउने चाहिँ मुख्य दोषी को हो? अभिभावक हो परिवारै हो। तर उनको परिवार त यति बेलासम्म त दुईवटा बिहे भएकै कारण होला यति बेला आमा अलग बुवा अलग हुनुहुन्छ। हिजो सचिनले म बुवासँग बस्छु मेरो कमाई मेरो बुवाले नखाए कसले खाने भन्ने एउटा जुन खालको उनको मुखबाट उठेको थियो त्यो कुरालाई चटक्कै बिर्सेर यति बेला उन फेरि पूर्ण त्यही अवस्थामा आएको छ र हिजो चाहिँ उनले अब म आमासँग बस्छु भन्दैछ। कतै बुवाको अति नै दबाब बुवाले दिएको पीडा भुल्न नसकेर उनी त्यता लागेका हुन् हुन पनि सक्छ किनभने उहाँको बुवाको गतिविधि हेर्दाखेरि विभिन्न मिडियाहरूमा मिडियाबाहेक अब मैले त उहाँलाई यथार्थमा भन्दा भेटघाट गरेकै टिचिङ हस्पिटलमा जुन बेलामा सचिन भाइ बिरामी हुनुहुन्थ्यो त्यो बेलामा देखेको थिएँ। उहाँको बुवा चाहिँ साह्रै नै कलाकार पनि हुनु रहेछ क्या कुनै व्यक्तिको हातमा बसेर म मर्न लागेको छु भनेर चाहिँ थुचुक्क बस्नुभएको थियो मेरै अगाडि। भनेपछि कतिपयले त सचिनको बुवालाई छोराको कारण उनी कलाकार भए हिट भए उनी असली कलाकार होइन बाउ छोराको कारण चाहिँ चर्चामा आएको भन्ने आरोप पनि लाउँछन् नि। सत्य हो त्योभन्दा भनेपछि उनी मुख्य उनी कलाकारै होइन छोराले बनायो कलाकार। भनेपछि आफ्नो छोराको कारण यति बेला बाउ चर्चामा छ राजाको छोरा युवराज भएको त्यो बाउको कारणले छोरा राजा भएको जस्तै छोराको कारणले बाउ हिरो भएको अब अहिलेको घटना घट्यो हिजो यही घटना घट्यो जिम्मेवारी त उनको परिवार हो तर अहिलेको घटनालाई उनको बुवालाई कुनै त्यस्तो खालको कारवाही गर्नुपर्छ कि पर्दैन? उनले त बाल शोषण गरेको होला। हो त बाल शोषण गरेकै बाल शोषण गरेको बच्चालाई माग्न पठाउनु पाइन्छ सचिन भाइले नै भनेको छ मेरो बुवाले माग्न पठाए मलाई भनेको बाल शोषण इज क्राइम। बालकलाई पैसा माग्न दिए पठाएर चाहिँ भिख माग्न पठाएर आफू चाहिँ भट्टीमा बसेर जाँड खाने आफू मासु र भात खाने एउटा बच्चालाई दुरुपयोग गरेर इट्स क्राइम त्यो अपराध हो त्यस्ता व्यक्तिलाई जेल हाल्नुपर्छ। भनेपछि तपाईँले त भन्नुभयो जेल हाल्नुपर्छ भन्दै गर्दा
छोराकै कमाइबाट दोहोरी खोल्यो भन्ने पनि विवादमा आयो। हुन त आफ्नो छोराको भविष्यकै लागि उनले दोहोरीमा दोहोरी खोलेका हुन, अब भोलिको दिनमा उनको उपचारको लागि दोहोरीबाटै आएको पैसाले पनि त उपचार गर्न सक्ला नि, जनताले आवाज उठाउनु पर्ने आवश्यक छैन होला नि। होइन होइन होइन, न त उहाँले यथार्थमा उहाँले दोहोरी खोलेछ भने म पनि एकदमै खुसी भएको थिएँ, त्यो त होइन रहेछ। उहाँले त नाटकबाज गरेर भाइरल गरेर उहाँको दोहोरी छ भने कसैको इन्भेस्टमेन्टमा उहाँ चाहिँ एउटा नाटक गरेर भाइरल गरेर त्यो दोहोरीको एडभर्टाइज मात्रै गर्नुभएको रहेछ। भनेपछि उनले आफ्नो कलाकारको भूमिका निर्वाह गरे। हजुर हजुर, एडभर्टाइजिङ गरेको मात्र। अब कलाकारको भूमिका निर्वाह गर्ने एउटा बाल कलाकार सचिन परियारलाई अबको दिनमा अहिले प्रहरीको निगरानीमा हुनुहुन्छ उहाँ, त उहाँको जीवन अब के छ थाहा छैन होइन, बेला बेलामा विवादमा आउनुको रहस्य चाहिँ के? बेला बेलामा विवादमा आउनुको रहस्य के भने कहिले त ऊ शारीरिक बिमारी हुन्छ, त्यसरी नै विवाद आउँछ नि। बेला बेलामा बाउले लिएर जाने, घरि आमा कहाँ बस्छु भन्ने होइन, यो राज्यले चाइल्ड पोलिसी बच्चाहरूको एउटा पोलिसी राम्रो नबनाएको कारणले नै हो। पोलिसीकै कुरा गर्ने हो भने त कलाकारी क्षेत्र, कलाकार सङ्घ छ, संस्था छ, उनले पनि त आफ्नो सदस्यलाई त सतर्क बनाउनु पर्थ्यो होला, संरक्षण गर्नु पर्थ्यो होला। आफ्नो कलाकार सङ्घ चाहिँ यसमा चुकेको जस्तो लाग्दैन तपाईँलाई? यो देशमा कुन सङ्घ र संस्था छ जसले चाहिँ आफ्नो जिम्मेवारी पुरा गरेको छ? तपाईँ कुन चाहिँ छ एउटा लेखेर दिनुहोस् अनि मात्रै भन्नुहोस् न। यस्ता सङ्घ संस्था राज्य व्यवस्थाको यसको कुरै नगर्नुहोस्। भनेपछि यसमा संस्था पनि चुकेको छ? तर हिजो बाल कलाकारले जुन खालको छवि बनाउँदै गर्दा त ओहो हाम्रो क्षेत्रमा पनि कलाकार आयो, बाल कलाकार आयो भनेर त उहाँहरू नारा लाउँदै हिँड्नुहुन्थ्यो। बिरामी हुँदा त तपाईँले भन्नुभयो जस्तो चुपचाप बसिरहेका छन्। यसको लागि चाहिँ राज्यले गर्नुपर्ने के, कलाकार सङ्घलाई पनि त कारवाही हुनुपर्ने होला नि। राज्यले राज्यले एउटा पोलिसी बनाउनु पर्यो, त्यो पोलिसी राज्य शासक आफैले पहिला चाहिँ मान्नु पर्यो, बुझ्नु भयो। जस्तै अमेरिकामा प्रेसिडेन्टको छोरीले रक्सी किन्न गई उसलाई समातेर जेल हालियो, बुझ्नु भएन। त्यसरी नै राज्य शासकहरूले दुरुपयोग गर्नु भएन। पहिला मैले मेरो घरको बच्चालाई रक्सी नखा भन्नुभन्दा पहिला मैले आफैले रक्सी खानु भएन, बुझ्नु भएन। त्यो राज्यको कमीले आज यो भयो। रक्सी पसल चाहिँ खोल्ने अनि रक्सी चाहिँ नखा भन्ने होइन, एउटा जस्तै भारतमा पनि रक्सी पसल छ नि, तर सीमित एरियामा छ। जताततै तपाईँको घर घरमा रक्सी पसल, यो त कुनै कानुनी राज्य भएन नि। तपाईँको किरा खाद्यान्न पसलमा रक्सी छ, तपाईँको फलफुल पसलमा रक्सी, फलफुल पसलमा चुरोट, यो के हो? यो व्यतिथि भनेको यसलाई भनिन्छ। भनेपछि अहिले जुन खालको घटना घट्यो यो घटनाले चाहिँ व्यतिथि नै हो, राज्यले समन्वय राज्यले निगरानी नगर्दाको घटना घटेको भन्ने हो। राज्यको निगरानीको कमीले आज यो देशमा विभिन्न किसिमका घटनाहरू बिहोर्नु परिराखेको छ र जनताले दुःख पाइराखेको, त्यो त हजुरहरूसँगलाई फ्रस्टै भइराखेको कुरा। म जस्तोले बारम्बार घाँटी सुकाएर कराइराख्नु पर्ने जरुरत नै छैन, सायद जनताले बुझ्नुभएको छ। एउटा यति बेला कतिपयले चाहिँ विज्ञहरूले के भन्छन् भने सचिन परियार उनी गायक होइनन्, उनलाई मिडियाले ल्याएका हुन्, उनलाई गायक भन्न मिल्दैन भन्छ। कतिपय चाहिँ उनको पनि फ्यान फलोस छ, सम्म त यति बेला हाम्रो भन्दा सचिन परियारको देशव्यापी रूपमा ठुलो फ्यान फलोस छ, धेरैले चिन्छन्, तपाईँलाई भन्दा पनि उहाँलाई धेरै चिन्छ। यसरी चर्चित रहेका व्यक्तिले एउटा कला संस्कृति जगेर्ना गरिरहेका व्यक्तिलाई चाहिँ राज्य सँगसँगै तपाईँ हामीले पनि त सुरक्षित अथवा निगरानी गर्नुपर्ने आवश्यक होला नि। त्यो राज्यले एउटा कस्तो कानुन बनाएको छ, कसैको बच्चालाई तपाईँले सिधै ल्याएर राख्यो भने नि भोलि चाइल्ड के भन्छ नि, तपाईँको बच्चाहरूलाई दुरुपयोग गर्यो भनेर तपाईँलाई जेल हाल्न सक्छ, कसैले केयर गर्न सक्दैन। राज्यमा आफैमा पोलिसी छैन, अघि नै भनिहाल्नुभयो तपाईँ सचिन बाल कलाकार होइन, मिडियाले बनायो भने अफकोर्स ल मिडियाले बनायो अरे, तर उसमा कला र गला त थियो नि, कला र गला नभइकन यत्रो देशको जनताको बाटोमा भेट्ने मान्छेले सचिन हजुर नमस्ते भनेर हजुर किन भन्छ? भनेपछि हिजो मिडियाले चिन्यो कलाकार, बाल कलाकार सचिन परियारलाई, देशले चिन्यो, फ्यान फलोसले चिन्यो, नेपाली गीत सङ्गीतलाई माया गर्ने हर व्यक्तिले चिन्यो, तर परिवारले चिन्न सकेन सचिनलाई। त्यसकै कारण आज दुर्घटना भयो र उनी यति बेला दुर्घटना भनौँ एक हिसाबले, किनकि घरमा सुरक्षित रहेका बाल कलाकार यति बेला सडकमा आउनु पर्यो। यो सचिन चाहिँ एउटा यो घरको हिरा थियो, डायमन्ड थियो, तर उसलाई चिन्न सकेन परिवारले। डायमन्डलाई हिरालाई हिराकै ठाउँमा राख्नुपर्छ,
हिलालाई तपाईँ हिरालाई तपाईँको टोयलेटमा राखेर गुमा राखेर कचडामा राखेर हुँदैन, हिराकै ठाउँमा सुकाएर राख्नु। तर हिरालाई चिन्न सकेन भन्दै गर्दा हिराको जुन सचिनको क्षमतालाई नै मानेर उनको बुवाले सडकमा माग्न पठाएको त हुनसक्छ नि, उनी गीत गाउँछन् गीत गाएर पैसा कमाउँछन् भनेर उनले कतै त्यो कलाको सदुपयोग त गरेका होइन, कलाको सदुपयोग दुरुपयोग गरेको, सदुपयोग भनिँदैन त्यसलाई, दुरुपयोग भनिन्छ। औषधि तपाईँको डक्टरले दिएको औषधि जुन डोजमा खानु भन्दछ त्यो सही डोजमा खानु भयो त्यसलाई सदुपयोग भनिन्छ भने, त्यसलाई डबल डोज ट्रिपल डोज खानु भयो भने दुरुपयोग भनिन्छ। भनेपछि अहिले डोज धेरै भयो होइन, उसलाई त अहिले शिक्षा दीक्षा र उसको कलामा पूर्णता दिनुपर्ने हो, बाटोमा मागेर पैसा कमाउनु लाउने हो, यो सचिनको उमेर होइन, यो बेला होइन, उसले त सिक्ने पढ्ने रमाउने बेलामा एउटा कचौरा लिएर बाटोमा बिक्ने मागेर हिँड्ने बेला होइन। कतै मैले एउटा प्रश्न गरेँ आफ्नै व्यक्तिगत तर्फबाट, सचिन त अभागी रहेछन्, हिजो इन्द्रेणीले संरक्षण गर्यो, त्यसपछि बुवाले लग्यो, त्यसपछि मिरियाले ल्यायो, हुँदाहुँदा यति बेला उनी सडकमै पूर्णता आउनु परेको छ, यो घटनाले हेर्दा पनि सचिनलाई अलिकति अभागी रहेछ तिमी त भनेर प्रश्न गर्न मिल्छ? सचिन अभागी होइन, सचिनका परिवार अभागी, परिवार सचिन जस्ता एउटा छोरा पाएर पनि उनीहरूले आफ्नो छोरालाई संरक्षण गर्न सकेन क्या, जसमा कला गला थियो जन्मिँदै सरस्वती चाहिँ एउटा गलामा लिएर आएको, सरस्वतीको बाणी लिएर आएको मान्छेलाई संरक्षण गर्न नसक्नु भनेको स्वयं ती परिवारहरू अभागी हुन्छ, सचिन अभागी होइन, उसको भविष्य उज्जवल छ। भनेपछि एउटा सुनलाई कसी लाउन पर्दैन भन्छ, तर कसी लाउन चाहिँ कमजोरी भयो यसमा परिवारबाट, संरक्षण गर्नु कमजोरी भयो। अनि उनलाई पढ्न दिएको छैन भन्छ, नेपालमा बाल संस्था छ, हक मानव अधिकार भएको देश हो, एउटा बालकले यो खालको हरकत गर्दै गर्दा मानव अधिकार कहाँ गयो, बाल संरक्षण गर्ने सङ्घ संस्थाहरू कहाँ गयो, उनीहरूलाई पनि त प्रश्न उठ्छ होला नि। यो बाल संरक्षण गर्ने सङ्घ संस्थाहरू भइदिएको भए बाटोमा बच्चाहरू माग्दै हिँडिन्थ्यो, किन नगरपालिकाले आज बच्चाहरूलाई घर घरमा खोजी हिँडिएको छ हेर्नुहोस् त, एउटा त्यो 8 वर्षको बच्चा चाहिँ के अरे दिन धाडे चाहिँ रात दिन चाहिँ आफू चाहिँ आफ्नो शरीर चाहिँ आफू कुनै आफ्नो मालिकलाई दिइराखेको, केसहरू पनि हेरिहाल्नु, बच्चाहरू आज सडकमा मागेर हिँडिराखेको, कहाँ छ यो संस्था? बाल संस्थाहरू नाम मात्रै, कमाउ संस्था, पैसा, हाउ टु मेक मनी, यो संस्था हो, अरू केही पनि होइन, अरू के छ यसमा? अब भोलिको दिनमा हाम्रो कला संस्कृति जोगाउनको लागि सचिन जस्ताले जुन खालको भूमिका खेलेको छ हाम्रो तर्फबाट उनलाई सम्मान छ, अब सचिन जस्ता व्यक्तिहरूलाई हामीले संरक्षण नगर्ने हो भने उनी भोलि गुमनाम हुन सक्ला, भोलि हाम्रो कला धराशायी होला, हाम्रो संस्कार जुन लोकदोरी भनेर हामी एकदमै गर्व गर्छौँ त्यस्ता कला संस्कृति जगेर्ना गर्न चाहिँ के गर्नुपर्छ? अब सचिन जस्तो मान्छेहरूलाई चाहिँ प्यारो गर्नुपर्छ, उसलाई संरक्षण गर्नुपर्छ, संरक्षण गर्ने भने सचिनलाई बाटोमा हिँड्दाखेरि पैसा दिने होइन क्या, उहाँलाई राम्रो स्कुलमा पढाउने, उहाँको नाममा एउटा फर्म खोल्ने, त्यसमा जम्मा गरिदिने, राम्रो स्कुलले स्कुलमा राखिदिने, यो म त यो देश चिन्दिनँ, किनभने प्रत्येक बोर्डिङ स्कुलले 10 असहाय गरिब विद्यार्थीहरूलाई पढाउनु पर्ने कानुनी कानुनमा छ, लमा छ, शिक्षा नीति छ, तर सचिन जस्तो व्यक्तिलाई बुढा नीलकण्ठ जस्तो ठुला स्कुलमा किन होस्टेल राखिँदैन, किन त्यहाँको लागि सिफारिस गरिँदैन? एउटा उपसभामुखले एउटा आफ्नो नाफाको लागि के अरे तपाईँ अमेरिकामा एउटा व्यक्तिलाई चाहिँ भिसाको लागि सिफारिस गरिन्छ भने सचिनको पढाइको लागि राज्यले किन सिफारिस गर्दैन ती स्कुलहरूमा? त्यही भन्दैछु मलाई, ए राज्य तिमी किन मोहन बस्छौ, सचिन जस्तोलाई राम्रो स्कुलमा पढ्नुको लागि सिफारिस गर न, त्यही कोटा त छँदैछ नि बोर्डिङ स्कुलले दिनु पनि, किन धनाढ्यको छोराहरूलाई मात्रै सिफारिस गर्छौ, ती गरिब विपन्न वर्गका व्यक्तिहरूलाई पनि सिफारिस गर न, त्यति नै भन्नु हस्। पछिल्लो समय जो यति बेला निकै चर्चित र आफ्नो सामाजिक सञ्जालमा आफ्नो बाल गायकको छुट्टै छवि बनाएका गायक सचिन परियारको विवाद निकै विवादमा छन् र उनको परिवारले पनि यो तपाईँको आवाज सुनोस् र राज्यले सुनोस् र आम संस्थाले र सचिनलाई माया गर्ने आफ्नो फ्यान फलोसले पनि यो बारे गहन अध्ययन गरोस्, हाम्रो यही शुभकामना, साथै यो महत्त्वपूर्ण समय सम्वादको लागि तपाईँलाई महावीर थापा धेरै धेरै धन्यवाद। हस्, तपाईँहरूलाई पनि धन्यवाद, सचिनको सुस्वास्थ्यको कामना गर्दै छिटो निको भएर उनले चाहिँ सुमार्गमा हिँड्नुहोस्, यही नै छ मेरो कामना।